257 प्रदेशमा कार्यालय स्थापना गर्न सक्ने राष्ट्रिय दलित आयोगले आवश्यकता अनुसार प्रदेशमा आफ्नो कार्यालय स्थापना गर्न सक्नेछ। 258 राष्ट्रिय समाजसेवी समावेशी आयोग एक नेपालमा एक राष्ट्रिय समावेशी आयोग रहनेछ जसमा अध्यक्ष र अन्य चारजना सम्म सदस्य रहनेछन्। 2 राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा राष्ट्रिय समावेशी आयोगको अध्यक्ष र सदस्यको नियुक्ति गर्नेछ। 3 राष्ट्रिय समावेशी आयोगका अध्यक्ष तथा सदस्यको पदावधि नियुक्त भएको मितिले 6 वर्षको हुनेछ। 4 उपधारा 3 जुनसुकै कुरा लेखिएको भए तापनि देखाएको कुनै अवस्थामा राष्ट्रिय समावेशी आयोगका अध्यक्ष वा सदस्यको पद रिक्त भएको मानिनेछ। निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा निजको उमेर 65 वर्ष पुरा भएमा निजको विरुद्ध धारा 101 बमोजिम महाभियोगको प्रस्ताव पारित भएमा शारीरिक वा मानसिक अस्वस्थताको कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा निजको मृत्यु भएमा 5 उपधारा 2 बमोजिम नियुक्त अध्यक्ष तथा सदस्यको पुनः नियुक्ति हुन सक्ने छैन तर सदस्यलाई अध्यक्षको पदमा नियुक्ति गर्न सकिनेछ र त्यस्तो सदस्य अध्यक्षको पदमा नियुक्ति भएमा निजको पदावधि गणना गर्दा सदस्य भएको अवधिलाई समेत जोडी गणना गरिनेछ। 6 देहायको योग्यता भएको व्यक्ति राष्ट्रिय समावेशी आयोगको अध्यक्ष वा सदस्यको पदमा नियुक्ति हुन योग्य हुनेछ। क कम्तीमा 10 वर्ष सामाजिक समावेशीकरण अपाङ्गता भएका व्यक्ति अल्पसङ्ख्यक एवं सीमान्तकृत समुदाय तथा पिछडिएको क्षेत्र र वर्गको हक हित र वा विकास वा मानव अधिकारको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको अध्यक्षको हकमा मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि हासिल गरेको 45 वर्ष उमेर पुरा गरेको नियुक्त हुँदाको भत कुनै राजनैतिक दलको सदस्य नरहेको र उच्च नैतिक चरित्र भएको 7 राष्ट्रिय समावेशी आयोगका अध्यक्ष र सदस्यको पारिश्रमिक र सेवाको शर्त सङ्घीय कानुन बमोजिम हुनेछ र निज बहाल रहेसम्म निजलाई मर्का पर्ने गरी पारिश्रमिक र सेवाका शर्त परिवर्तन गर्ने छैन तर चरम आर्थिक विश्रृङ्खलताका कारण सङ्कटकाल घोषणा भएको अवस्थामा यो व्यवस्था लागू हुने छैन। 8 राष्ट्रिय समावेशी आयोगको अध्यक्ष वा सदस्य भइसकेको व्यक्ति अन्य सरकारी सेवामा नियुक्तिका लागि ग्राह्य हुने छैन तर कुनै राजनैतिक पदमा वा कुनै विषयको अनुसन्धान जाँचबुझ वा छानबिन गर्ने वा कुनै विषयको अध्ययन वा अन्वेषण गरी राय मन्तव्य वा सिफारिस पेश गर्ने कुनै पदमा नियुक्त भई काम गर्न यस उपधारामा लेखिएको कुनै कुराले बाधा पुर्याएको मानिने छैन। 259 राष्ट्रिय समावेशी आयोगको काम कर्तव्य र अधिकार 1 राष्ट्रिय समावेशी आयोगको काम कर्तव्य अधिकार देहाए बमोजिम हुनेछ। क खसारे पिछडा वर्ग अपाङ्गता भएका व्यक्ति ज्येष्ठ नागरिक श्रमिक किसान अल्पसङ्ख्यक एवं सीमान्तकृत समुदाय तथा पिछडिएको वर्ग र कर्णाली तथा आर्थिक रूपले विपन्न वर्ग लगायतका समुदायको हक अधिकारको संरक्षणका लागि अध्ययन तथा अनुसन्धान गर्ने खण्ड कमा उल्लिखित समुदाय वर्ग र क्षेत्रको समावेशीकरणका लागि नेपाल सरकारले अवलम्बन गरेको नीति तथा कानुनको कार्यान्वयन अवस्थाको अध्ययन गरी सुधारका लागि नेपाल सरकारलाई सुझाव दिने ग खण्ड कमा उल्लिखित समुदाय वर्ग र क्षेत्रको राज्य संयन्त्रमा उचित प्रतिनिधित्व भए नभएको अध्ययन गरी त्यस्तो समुदाय वर्ग र क्षेत्रको प्रतिनिधित्वका लागि गरिएको विशेष व्यवस्थाको पुनरावलोकन गर्न नेपाल सरकारलाई सुझाव दिने घ खण्ड कमा उल्लिखित समुदाय वर्ग र क्षेत्रको संरक्षण सशक्तिकरण र विकास सन्तोषजनक भए नभएको अध्ययन गरी भविष्यमा अवलम्बन गर्नुपर्ने नीतिको सम्बन्धमा नेपाल सरकार समक्ष सिफारिस गर्ने कर्णाली र पिछडिएको क्षेत्रको विकास र समृद्धिका लागि अवलम्बन गर्नुपर्ने नीति र कार्यक्रमको सम्बन्धमा नेपाल सरकारलाई सुझाव दिने छ अल्पसङ्ख्यक तथा सीमान्तकृत समुदाय सम्बन्धी कानुनमा समयानुकूल परिमार्जनका लागि सिफारिस गर्ने 6 अल्पसङ्ख्यक तथा सीमान्तकृत समुदायका लागि प्रत्याभूत हक अधिकारको कार्यान्वयन स्थिति अनुगमन गरी आवधिक रूपमा हुने राष्ट्रिय जनगणना तथा मानव विकास सूचकाङ्क के हो सम्बन्धी प्रतिवेदनको आधारमा आवश्यक पुनरावलोकन गरी परिमार्जनका लागि सिफारिस गर्ने 2 राष्ट्रिय समावेशी आयोगले आफ्नो काम कर्तव्य र अधिकार मध्ये कुनै काम कर्तव्य र अधिकार सो आयोगको अध्यक्ष कुनै सदस्य वा नेपाल सरकारको कुनै कर्मचारीलाई तोकिएको शर्तको अधीनमा रही प्रयोग तथा पालन गर्ने गरी प्रत्यायोजन गर्न सक्नेछ 3 राष्ट्रिय समावेशी आयोगको अन्य काम कर्तव्य अधिकार तथा तत्सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ 260 प्रदेशमा कार्यालय स्थापना गर्न सक्ने राष्ट्रिय समावेशी आयोगले आवश्यकता अनुसार प्रदेशमा आफ्नो कार्यालय स्थापना गर्न सक्नेछ 261 आदिवासी जनजाति आयोग 1 नेपालमा एक आदिवासी जनजाति आयोग रहनेछ जसमा अध्यक्ष र 4जनासम्म सदस्य रहनेछन् 2 राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा आदिवासी जनजाति आयोगका अध्यक्ष र सदस्यको नियुक्ति गर्नेछ 3 आदिवासी
जनजाति आयोगका अध्यक्ष तथा सदस्यको पदावधि नियुक्त भएको मितिले 6 वर्षको हुनेछ। 4 आदिवासी जनजाति आयोगका अध्यक्ष तथा सदस्यको योग्यता, पदरिक्त हुने अवस्था, पारिश्रमिक र सेवाका शर्तहरू, त्यस्तो आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। मधेसी आयोग 1 नेपालमा एक मधेसी आयोग रहनेछ, जसमा अध्यक्ष र अन्य 4 जनासम्म सदस्य रहनेछन्। राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा मधेसी आयोगका अध्यक्ष र सदस्यको नियुक्ति गर्नेछ। 3 मधेसी आयोगका अध्यक्ष तथा सदस्यको पदावधि नियुक्त भएको मितिले 6 वर्षको हुनेछ। 4 मधेसी आयोगका अध्यक्ष तथा सदस्यको योग्यता, पदरिक्त हुने अवस्था, पारिश्रमिक र सेवाका शर्तहरू, त्यस्तो आयोगको काम, कर्तव्य, अधिकार सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। थारू आयोग नेपालमा एक थारू आयोग रहनेछ, जसमा अध्यक्ष र अन्य 4 जनासम्म सदस्य रहनेछन्। राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा थारू आयोगको अध्यक्ष र सदस्यको नियुक्ति गर्नेछ। 3 थारू आयोगका अध्यक्ष तथा सदस्यको पदावधि नियुक्त भएको मितिले 6 वर्षको हुनेछ। 4 थारू आयोगको अध्यक्ष तथा सदस्यको योग्यता, पदरिक्त हुने अवस्था, पारिश्रमिक र सेवाका शर्तहरू, त्यस्तो आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। मुस्लिम आयोग 1 नेपालमा एक मुस्लिम आयोग रहनेछ, जसमा अध्यक्ष र अन्य 4 जनासम्म सदस्य रहनेछन्। 2 राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा मुस्लिम आयोगका अध्यक्ष र सदस्यको नियुक्ति गर्नेछ। 3 मुस्लिम आयोगको अध्यक्ष तथा सदस्यको पदावधि नियुक्ति भएको मितिले 6 वर्षको हुनेछ। 4 मुस्लिम आयोगको अध्यक्ष तथा सदस्यको योग्यता, पदरिक्त हुने अवस्था, पारिश्रमिक र सेवाका शर्तहरू र त्यस्तो आयोगका काम, कर्तव्य र अधिकार सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। 265 आयोगको पुनरावलोकन यस भाग बमोजिम गठन भएका आयोगहरूको सङ्घीय संसदले यो संविधान प्रारम्भ भएको मितिले 10 वर्षपछि पुनरावलोकन गर्नेछ। भाग 28 राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था 266 राष्ट्रिय सुरक्षा परिषद 1 नेपालको समग्र राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्न तथा नेपाली सेनाको परिचालन वा नियन्त्रण गर्नका लागि नेपाल सरकार मन्त्री परिषदलाई सिफारिस गर्न देहाय बमोजिमको अध्यक्ष र सदस्यहरू रहेको एक राष्ट्रिय सुरक्षा परिषद रहनेछ। क प्रधानमन्त्री अध्यक्ष, नेपाल सरकारको रक्षा मन्त्री सदस्य, नेपाल सरकारको गृहमन्त्री सदस्य, नेपाल सरकारको परराष्ट्र मन्त्री सदस्य, नेपाल सरकारको अर्थमन्त्री सदस्य, नेपाल सरकारको मुख्य सचिव सदस्य, प्रधान सेनापति नेपाली सेना सदस्य। रक्षा मन्त्रालयको सचिवले राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव भई काम गर्नेछ। राष्ट्रिय सुरक्षा परिषदले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नेछ। राष्ट्रपतिले त्यस्तो प्रतिवेदन प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा समक्ष पेश गर्न लगाउनेछ। राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। नेपाली सेना सम्बन्धी व्यवस्था 1 नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाका लागि यस संविधानप्रति प्रतिबद्ध समावेशी नेपाली सेनाको एक संगठन रहनेछ। 2 राष्ट्रपति नेपाली सेनाको परमाधिपति हुनेछ। 3 नेपाली सेनामा महिला, दलित, आदिवासी जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग तथा पिछडिएका क्षेत्रका नागरिकको प्रवेश समानता र समावेश सिद्धान्तका आधारमा सङ्घीय कानुन बमोजिम सुनिश्चित गरिनेछ। नेपाल सरकारले नेपाली सेनालाई सङ्घीय कानुन बमोजिम, विकास, निर्माण र विपद व्यवस्थापन लगायत अन्य कार्यमा समेत परिचालन गर्न सक्नेछ। राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति गर्नेछ। नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह वा चरम आर्थिक विषक्रताको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट नेपाली सेना परिचालनको घोषणा हुनेछ। नेपाली सेना परिचालनको घोषणा भएको मितिले 1 महिनाभित्र प्रतिनिधि सभाबाट अनुमोदन हुनुपर्नेछ। नेपाली सेना सम्बन्धी अन्य व्यवस्था कानुन बमोजिम हुनेछ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, प्रहरी बल, नेपाल र राष्ट्रिय अनुसन्धान सङ्गठन सम्बन्धी व्यवस्था 1 सङ्घमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल र राष्ट्रिय अनुसन्धान विभाग रहनेछन्। प्रत्येक प्रदेशमा प्रदेश प्रहरी सङ्गठन रहनेछ। नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल र राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ।